वेलकम आजको इन्ट्रेस्टिङ ब्लगमा स्वागत छ। आजको ब्लग एकदमै धमाकेदार बब्बाल र रमाइलो हुनेवाला छ। आज हामी एकदमै तयार भइसकेका छौँ। तपाईँको भेस्ट, नयाँ सर्ट, नयाँ प्यान्ट र जुत्ता लगाएर, जुत्तामा पालिसेरो लगाएर एकदमै तयारी अवस्थामा रेडी भइसकेका छौँ। र अहिलेको दृश्य तपाईँ देख्दै हुनुहुन्छ, आज राति पानी परेको थियो र पछाडि हाम्रो पुरानो घर र यतातिर हाम्रो धानबारी होइन र तपाईँको यो हाम्रो युट्युबको इन्कमबाट तयार भएको नयाँ घर र यसरी हामी तयार भइसकेका छौँ। हामीले अटो रिक्सालाई फोन पनि गरेर बोलाइसकेका छौँ र केही बेरमा हाम्रो अटो रिक्सा आउनेछ। अहिले बिहानको 7:30 बजेको छ, हामी 8 बजे धनगढी निस्किनेछौँ। धनगढीमा हाम्रो आज शिक्षा .org को प्रोग्राम रहेको छ, मिस इन्फर्मेसनको बारेमा होइन, र त्यो प्रोग्राम 2 दिनको रहेको छ। हामी त्यो कार्यक्रममा सहभागी हुनेछौँ र एकदमै रमाइलो हुनेछ धनगढीको रुबस होटेलमा। आजको ब्लगमा हामी घरदेखि धनगढीको रुबस होटेलसम्मको बसाइ देखाउनेछौँ र रुबस होटेलमा कस्तो कोठा छ, के कस्तो सुविधा छ, त्यहाँनिर के सेवा सुविधा पाइन्छ, सबै प्रोसेस आजको यो भिडियोमा हुनेछ। तपाईँ भने ब्लग भिडियोको साथमा रहनुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित, युट्युब च्यानल लाक्पा शेर्पा ब्लगको साथमा। ढिला नगरिकन सुरु गरौँ आजको धमाकेदार ब्लग। La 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 हाम्रो अटो रिक्सा आइसकेको छ। अब म घरबाट बाहिर निस्किरहेको छु। राति पानी परेको हुनाले हिलो रहेको छ। अबको यात्रा धनगढी बजारसम्म।
ब्रेकफास्ट टाइम फाइनली साथीहरू हामी रुबस होटल पुगिसकेका छौँ। हामीले घरदेखि रुबस होटलसम्म आउँदाका विभिन्न दृश्यहरू तपाईँलाई सर्टकटमा देखाएका छौँ। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरी सब्सक्राइब गर्न लगाइदिनुहोस्।